नमस्ते, म भिलुकप कसरी प्रयोग गरिन्छ, भिलुकप भनेको के हो र यो भिलुकपबाट कसरी काम गरिन्छ भन्ने सम्बन्ध म सिकाउँछु आज। भिलुकप भनेको कुनै पनि एउटा डाटाको एउटा पोइन्टलाई लिएर त्यसको रोमा चाहिँ के कस्तो छ र त्यो डाटा नेममा चाहिँ नेम बनाइसकेपछि अटोमेटिक रूपमा चाहिँ पत्ता लगाउने तरिका लगाउने सिस्टम हो। अब त्यो कसरी गरिन्छ भने म यहाँलाई जानकारी गराउँछु। जस्तै सपोजको लागि एउटा फाइल छ मसँग, यो फाइल ओपन गरेँ, त्यो फाइलमा चाहिँ के छ भने एउटा डाटा छ। सपोजको लागि एउटा ब्याङ्क मानौँ, यो चाहिँ ब्याङ्क नम्बर रहेछ, यो चाहिँ ब्याङ्क एकाउन्ट रहेछ र यो नाम रहेछ। सपोजको लागि नाम त्यो, अब यो चाहिँ ब्याङ्कवालाको नाम रहेछ भने अब यो चाहिँ एउटा इभेन्ट्स होइन, कतिचोटि अथवा कतिचोटि भयो भन्ने कुराहरू, अनि मनी त्यसको चाहिँ पैसा चाहिँ कति बाँकी रहेछ भने चाहिँ पत्ता लगाउनको लागि अब यो डाटाहरू एक एक गरेर हेर्नलाई गाह्रो हुन्छ र अटोमेटिक रूपमा पत्ता लगाउनलाई अब जस्तै सपोजको लागि अब यो ब्याङ्क एकाउन्टवालाको नाम के हो र को कति इभेन्ट्स छ, इभेन्ट्स भनेको घटना कतिचोटि भयो, कतिचोटि उहाँ हाल्यो अथवा के एमाउन्ट कति छ भन्ने सम्बन्ध चाहिँ अटोमेटिक पत्ता लगाउनलाई सर्च लागि अब यही सिटमा गरे पनि भयो, अर्को सिटमा गरे पनि भयो। जस्तै यो सिटमा चाहिँ सपोजको लागि के गर्यो भने यहाँ चाहिँ ब्याङ्क नम्बर एकाउन्ट नम्बर भनौँ, एसी नम्बर होइन, यो कोलममा एसी नम्बर भएपछि अब यहाँनिर एसी राख्ने र अब एसी नम्बर राखिसकेपछि अब उसको चाहिँ नेम अफ नेम मात्र राखिदिउँ। त्यसपछि अब ऱ्याङ्कमा राखिदिउँ, ऱ्याङ्क राखिसकेपछि अनि यसपछि अब एमाउन्ट कति छ भन्ने पत्ता लगाउँ। अटोमेटिक यो रूपमा तिनटै कुराहरू पत्ता लगाउनको लागि चाहिँ कसरी चाहिँ युज गर्ने भन्ने सम्बन्धमा चाहिँ म तपाईँहरू भिलुकपको प्रयोग गरिन्छ। भिलुकपमा चाहिँ के हुन्छ भने जस्तै फर्मुला युज हुनुहुन्छ, त्यो फर्मुला युज गर्नु हाम्रो डाटा नेम राख्नुपर्ने हुन्छ एउटा, जस्तै कतिवटालाई कुनलाई चाहिँ बेस्ट मान्ने हो होइन, कुनलाई चाहिँ बेस्ट मान्ने हो त्यो बेस्टलाई चाहिँ के गर्ने भने यहाँनिर त्यो अगाडि चुज गर्ने, अगाडि राख्ने अथवा फ्रन्ट कोलममा राख्ने अनि सिलेक्ट गर्ने, कति कुरालाई डाटा बनाउने हो भने डाटा नेमहरू यहाँबाट युज गर्ने। अब डाटा नेमलाई ब्याङ्क भनेर राख्थेँ मैले होइन, ब्याङ्क भनेर राखिसकेपछि डाटा भयो एउटा, त्यो डाटा चाहिँ बनिसकेपछि यहाँ गएर हामीले फर्मुलामा गएर यहाँ डाटा म्यानेजरमा हेरौँ, त्यो एउटा ब्याङ्क भन्ने एउटा बन्यो। अब त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि अब यो सिटमा गएर हामीले एउटा अघि फर्मेट बनाएको छौँ, यो फर्मेटमा चाहिँ सपोजको लागि अब अटोमेटिक पत्ता लगाउँछ। अब अटोमेटिक पत्ता लगाउनु लागि चाहिँ सपोजलाई मैले अलिकति फर्मेटहरू तयार गरेँ, अब यहाँ चाहिँ अटोमेटिक अब एउटा एसी नम्बर हान्ने बित्तिकै अरू पत्ता लाग्ने गर्ने। जस्तै सपोजको लागि एसी चाहिँ हाम्रो यहाँ एउटा मिलेको हुनुपर्छ, ब्याङ्क नम्बर मिलेको हुन्छ, सपोजलाई यो एउटा बिचतिरको एउटा तानिसकेपछि यहाँनिर एउटा पेस्ट गरिदिएँ। अब यहाँ चाहिँ भी लुक अप अब कुरा आयो फर्मुला, भी लुकअप हान्ने र अब कुन बेस मान्ने, कुनलाई चाहिँ बेस मान्ने त्यहाँ क्लिक गर्ने र कमा हानिसकेपछि अब हाम्रो डाटा नेम के छ, ब्याङ्क, कमा हानेपछि ब्याङ्क भनेपछि डाटा नेममा ब्याङ्क राख्यो। अनि ब्याङ्कपछि त अब कतिवटा लाइनमा छ त्यो डाटाको, कति लाइनमा छ हो त्यो गर्ने, टू सेकेन्ड लाइनमा हाम्रो नेम छ होला छ, अनि यसो गर्ने अब हाम्रो नेम आउँछ यो होइन, एउटा नेम आयो। अब त्यस्तै गरी यहाँनिर नि भिलुकपमा गएर यो कुनलाई गर्ने अनि यहाँनिर त्यो बेस मान्ने, त्यो बेसबाट मानेर त्यो अब अनि हाम्रो डाटा के हो, डाटा नाम लेख्ने र डाटाको थर्ड कोलम थर्ड होइन, डाटाको थर्डमा छ भनेपछि यहाँ यसै गयो, यहाँ सेभेन छ, ऱ्याङ्क हाम्रो सेभेन छ, सेभेनमा चाहिँ अब अर्को एउटा चाहिँ हाम्रो एमाउन्ट भिलुकअप भिलुकअपको यहाँनिर गएर त्यस्तै गरी अब
ब्याङ्क भन्यो, ब्याङ्क भनेपछि अनि कति थ्री लाइन फोर लाइन टू थ्री फोर, फोर लाइनमा चाहिँ हाम्रो त्यो छ, फोर लाइनमा चाहिँ के छ भने यहाँ इन्टर हान्यो र उसको पैसा आउने भयो। अब पैसा अब यहाँ चाहिँ एमाउन्टको फर्मेट बनाउनु पऱ्यो, एकाउन्टको एकाउन्टको यो तरिकाले बनायो यसरी होइन, कुन करेन्सीमा राख्ने यो सेन्ट्रलाइज गर्यो होइन, सेन्ट्रलाइज गरेर अनि त्यसपछि बोल्ड गर्यो है, यसरी बोल्ड गरिसकेपछि अब गरे पनि भयो आफ्नो फर्मेट अनुसार कुन बनाउनु पर्ने कुन बनाउने यसरी गर्ने। अब यो हो यो हाम्रो एउटा फर्मेट तयार भयो, अब यसमा हानिसकेपछि चेन्ज गरिसकेपछि अटोमेटिक रूपमा चाहिँ यिनीहरू आउँछ त्यसको लागि, जस्तै सिट वानमा चाहिँ सपोजको लागि पाँच छ सात आठ नौ दस कति छ होइन, सपोजको लागि मैले के गरेँ भने यसलाई छ गरेँ, अब छमा छ हान्ने बित्तिकै के हुन्छ भने अरू सबै चेन्ज हुन्छ अटोमेटिक हो, उसको पैसा ऱ्याङ्क र नेम चेन्ज हुन्छ यसो गरी। अब यसलाई चाहिँ हाम्रो यो डाटा देखाउनु चाहेन भने यसलाई हाइड गरिदिए पनि भयो, अब हाइड गर्दा पनि के हुन्छ यसलाई डिलिट गरिदिउँ यो अनावश्यक रूपमा बसेको फाइल र हाम्रो डाटा पनि यसमा छ, र अब यसमा छलाई अब सात गरिदियो भने सातमा के नाम छ होइन, सातमा के नाम छ त्यो सबै आफै चेन्ज हुन्छ, यसलाई चाहिँ के भन्छ भी लुकअप भन्छ। भी लुकअपको माध्यमबाट एउटा हामीसँग डाटा कलेक्सन छुट्टै सिटमा छ अथवा त्यही सिटमा भए पनि भयो, छुट्टै सिटमा छ भने अर्को सिटमा चाहिँ आएर हामीले एउटा फर्मेट गऱ्यो भने अटोमेटिक रूपमा चाहिँ हामीले के गर्न सक्छौँ भी लुकअपको माध्यमबाट पत्ता लगाउन सक्छौँ। धन्यवाद। अब अरू कुनै कुराहरू अर्को सेक्सनमा सेसनमा अरू भिडियोमा तयार गर्नुहोला। धन्यवाद।